Hello guys, welcome to my channel. My name is Mukbang. Say yes. How are you all? I hope you guys are doing well. And आजको video is all about the making puris. So yeah, हामी चाहिँ पुरी बनाउँदै छौं है यहाँ. छोले पुरी हुन्छ आजको mukbang. So okay, सुरु गरौँ है. एकदमै खतरा हुँदैछ यहाँ. Perfect shape ले बनाउँदै हुनुहुन्छ. उहाँ चाहिँ यस्तो perfect हुन्छ. It's been a week or 9 or 10 days भइसक्यो हैन लकडाउन भएको है so stay safe, stay home, don't go outside. यहाँ यसरी गएपछि तेल हट हुँदैछ गाइस. ओके त्यसमा आटा चाहिँ किन राख्नु भएको गिलो भएछ के हामीले कतिवटा भन्नु 1 2 3 4 5 6 ठुलो हो ठुलो भन्न ठिकै हो ठिक हो त यो पहिले यो नबेल्ने खालको बनाउन खोजेको राइट फेरि बेल्नै पर्ने भयो के सायद तेल तात्यो होला 1 sec. ओके फर्स्ट हामी राख्दै छौं लेट मी चेक द तेलको लेभल है. So, one sec, bro, 1 sec. Ay, first puri, ठुलो बनाउनु ग्यास ठुलो बनाउनु होला. ओके जब पुरी चाहिँ फुल्लिँदै आउन थाल्छ त्यो जुन फुल्लिएको पार्टबाट चाहिँ त्यो गर्नुपर्छ है. प्रेस गर्नुपर्छ हैन सो द्याट कम्प्लिटली यत्रो ठुलो फुल बन्छ के. So, chole चाहिँ prepare छ. कस्तो फुलेर आएको. धेरै खानुपर्ने मान्छेलाई यो खाना यो खाने चिज देखेपछि अर्कै खालको एक्साइटमेन्ट लेभल चाहिँ बढेर एक्सट्रिम पुग्छ के. Correct. Okay, stay home, stay safe. So, धेरै पढ्यो भन्ने word नै त्यही हो. Wash your hands properly, guys. है. अनि फेस वास नगर्नु होला किनकि फोर हातले फेस वास गर्यो भने ट्रान्सफर्म हुन्छ भन्ने छ है कुनै त्यो भएको छ भने. सो पुरी चाहिँ खतरा भन्दैछ के हेर्नु. सब क्वारेन्टिनमा बस्ने बेलामा कतिजनाले कति मिठो खाना खाइराखेको हुन्छ नि हैन. सबैजना घरमै हुन्छ है रमाइलो हुन्छ. तर म एकदमै खानाको ठुलो बिग टाइम पुरी त्यही भएर खाना देखेपछि मेरो हाम्रो यो डे 9 साउथ क्वारेन्टिनमा बसेको तेलको बबल हेर्नु न तेलको बबल कस्तो राम्रो आएको. प्रेस यस एकजना इन्डियनले भनेको हैन तेलमा चाहिँ अब थोरै यस्तो फ्राई गर्ने हुन्छ नि. फर एक्जाम्पल यस्तो पराठा पकाएर आयो प्रेस इट यस नाइस. त्यसमा के रे सल्ट राख्यो भने तेल बिग्रिदैन अरे. बबल कस्तो राम्रो देखेको. प्लिज कम टु मी. वाउ कस्तो राम्रो बन्यो यो त. तपाईले चाहिँ फोर्स सेपले प्रेस गरेको जस्तो लाग्यो कि मलाई है. छैन
The final result is here. Okay guys, we have made puris right here, and I have chole tarkari. यसमा गार्निश गरेको छु अनियन, ग्रीन चिल्ली एन्ड कोरिएन्डर गार्निश गरेर एकदम मिठो हुन्छ त्यो गर्दाखेरि. So without further ado, let's begin because I'm really hungry guys. Okay, म स्टार्ट गर्छु है. मलाई यो स्पुन चाहिँदैन भाइ, म हातैले खान्छु, मलाई भोकले आँखा देखाएको छैन. Too good guys. छोरी चाहिँ दामी भयो भने चाहिँ It's really delicious guys. कस्तो मिठो बनेको छ. Drop by. One more onion. Guys, I was starving. You put chole like this, eh? Then सिंगन आयो खाँदा खाँदै. Wash your hands properly, है, regularly. त्यो primary prevention हो है. So do that.
अर्को कुरा लकडाउनको बेलामा डोन्ट गो आउटसाइड Sorry. लकडाउनमा बाहिर लखर नहिँड्नु होला गभर्मेन्टले हाम्रो लागि भनेको यो लकडाउन हाम्रो लागि त हो नि होइन त्यति पुलिसमा सबै सकाइदियो खतरा घमिरहेछ अनियनले झनै निन्द्रा लगाउँछ क्या है सकेन अब चाहिँ हाउसफुल भयो कोरोना भाइरस कोभिड-19 पेन्डेमिकले गर्दाखेरि हामी लकडाउनमा बसेको इट्स बिन अ विक है इट्स बिन अ विक और 9 or 10 days कति भयो है So stay home, stay safe, don't go outside, maintain social distancing है पाउना साउना यताउता दायाँ बायाँ तलमाथिको कुरा नगर्नु होला है अहिले तपाईँ आफू बस्नुहोस् अरूलाई पनि बचाउनुहोस् That's it guys अब अरू कुरा अब wash your hands properly हैन don't you know avoid touching your face त्यस्तो कुराहरू त सबैलाई थाहा भइसकेको कुरा हो With that being said, thank you so much for watching I hope you guys will enjoy watching this video, kind of blabbering plus mukbang. Then don't forget to like, share and subscribe to my channel for more videos. Mero phone aayo, I think mero bhaiको होला. See you guys in the next video. Bye bye, see you, take care, take care.